कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको एकाइ 10 अन्तर्गत दैनिक प्रयोगका सामग्रीहरू लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अघिल्लो कक्षामा दैनिक प्रयोगका सामग्रीहरू अन्तर्गत दैनिक जीवनमा प्रयोग हुने केही उपयोगी रसायनहरूको बारेमा अध्ययन गर्नुभयो। आज हामी हाम्रो दैनिक जीवनमा प्रयोग हुने धातु र अधातुको बारेमा विस्तृत चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ हैन त? ल, अब हामीले विभिन्न प्रकारका पदार्थहरू प्रयोग गर्छौं र त्यसभित्र हाम्रो दैनिक जीवनमा बढी उपयोगी हुने धातु र अधातुहरू पनि मुख्य हुन्। आज हामी धातु र अधातुको परिचय, त्यसपछि धातुका भौतिक गुणहरू, अधातुका भौतिक गुणहरू र धातु र अधातु बीच भिन्नताको बारेमा चर्चा गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले आफ्नो वरपर घरमा के कस्ता सामग्रीहरू देख्नु भएको छ? अनि हामी खाना बनाउन, खाना खान कस्ता भाँडाकुँडाहरूको प्रयोग गर्छौं? ल, अब धातु के हो भन्नुभन्दा पहिला हामी केही प्रश्नहरूको बारेमा विचार गरौँ है त। यता हेर्नुहोस् त, तलका प्रश्नहरू विचार गरौँ। जलिरहेको दाउरालाई एक छेउमा समाउँदा छुँदा र तातिरहेको चिम्टाको अर्को छेउमा छुँदा कुन चाहिँले हाम्रो हात पोल्छ होला? ल भन्नुहोस् त। पक्कै पनि चिम्टाले पोल्छ। किन होला? यसको पछाडि कारण होला नि। हो, हामी ती कारणको बारेमा पनि अहिले चर्चा गर्छौँ। अनि फलाम र प्लास्टिकमा कुन चाहिँ नरम, कुन चाहिँ कडा हुन्छ होला? तपाईले फलाम त देख्नु भएको छ, फलामबाट बनेका भाँडाकुँडाहरू प्रयोग पनि गर्नुभएको होला। अनि जस्तै ढुङ्गाको टुक्रा र जस्तालाई घाममा राख्दा कुन चाहिँ टल्किन्छ होला? जस्ता टल्केको त देख्नु भएको होला। अनि कहिलेकाहीँ घरमा भाँडाकुँडाहरू झार्दा अर्थात् केहीले भाँडाकुँडालाई ठोकिँदा टिङ आवाज आएको सुन्नुभएको छ? ल, अब यी प्रश्नहरूको बारेमा विचार गरिसकेपछि तपाईहरुले धातु भनेको के सोच्नुभयो त? जस्तै चिम्टाले पोल्ने कुरा भयो, अनि फलाम कडा हुन्छ भनियो, त्यसपछि घाममा राखिएको जस्ता टल्किन्छ भनियो, अनि भाँडाकुँडाहरूलाई हिर्काउँदा ठोकिँदा आवाज आउँछ भन्ने कुरा गरियो। ल, अब त्यसो भए धातु भनेको, यता हेर्नुहोस् त, हामी आफ्नो दैनिक जीवनमा धातु र अधातु दुवै प्रयोग गर्छौँ। हामीले धातु पनि प्रयोग गर्छौँ, अधातु पनि प्रयोग गर्छौँ। ताप र विद्युत सर्ने, जस्तै मैले चिम्टालाई आगोमा तताउँदा तातिरहेको चिम्टालाई समाउँदा त्यसले पोल्छ भनेर भने तपाईले पनि तातो अवस्थामा रहेको भाँडाकुँडाहरूलाई समाउनु भयो भने त्यसले त पोल्छ। किन त्यस्तो भएको होला? त्यसमा ताप सर्छ। एक छेउबाट अर्को छेउमा धातुहरूमा ताप सर्छ अनि पिटेर पातलो बनाउन सकिन्छ। अब तपाईहरुलाई म एउटा वस्तु देखाउँछु। हेर्नुहोस् त, यो मेरो हातमा एउटा धातुको टुक्रा छ, तर यो हेर्नु न कस्तो पातलो छ नि है। अनि अर्को पनि हेर्नुहोस् त, पिटेर पातलो बनाउन सकिँदो रहेछ। कति पातलो छ नि यो पनि। अनि तताएर तार जस्तो लामो बनाउन सकिन्छ। धातुहरूको तार देख्नु भएको होला, तपाईले तामाको तार देख्नु भएको होला। त्यसलाई कति लामो हुन्छ नि तारहरू, अनि कति कडा हुन्छन्। फलाम हेर्नुहोस् त, कति कडा हुन्छ अनि टल्कने
जस्ता टल्किने कुरा गऱ्यौँ हामीले। ठोकिँदा विशेष खालको टिङ आवाज दिने यस्ता पदार्थलाई धातु भनिन्छ। हाम्रो वरिपरि पाइने, ताप सर्ने, थोक्दा टिङ आवाज आउने अनि पिटेर पातलो बनाउन सकिने र कडा हुने यस्ता पदार्थलाई धातु भनिँदो रहेछ। अब यहाँ चित्रमा हेर्नुहोस् त, धातु त तपाईँले विभिन्न प्रयोग गर्नुहुन्छ। यो पहिलो चित्र हेर्नुहोस् न, यो के होला? स्याबास, रड है। मैले तपाईँलाई देखाउन वास्तविक रड पनि ल्याएको छु। यो के होला? केबाट बनेको होला? धातु त फरक फरक छन्। हो, यो फलाम हो। फलाम हाम्रो दैनिक जीवनमा धेरै प्रयोग हुने र प्रमुख धातुहरूमध्ये एक हो फलाम। अनि तामा, घरमा कस्ता भाँडाकुँडाहरू प्रयोग गर्नुभएको छ? अनि मूर्तिहरू अनि पूजाका सामग्रीहरू देख्नुभएको होला। ल, अब तपाईँलाई म वास्तविक तामा पनि देखाउँछु। हेर्नुहोस् त, यो तामा हो। धातु, प्रमुख धातुहरूमा फलाम, तामा। चित्रमा नि हेर्नुहोस् न, यो तामाको चाहिँ डन्नीहरू यसरी देखाइएको छ। रातो रङको धातु। अनि सुन, सुनका गरगना देख्नुभएको छ, प्रयोग पनि गर्नुभएको छ। ल हेर्नुहोस् त, मेरो हातमा वास्तविक सुन पनि छ। यो सुनको औँठी, यो पनि धातु हो। अनि अब सुनसँगै गरगनाको लागि प्रयोग हुने अर्को धातु के होला? स्याबास, चाँदी। हेर्नुहोस् त, मेरो हातमा चाँदीको सानो बाला पनि छ। यो चाँदी भयो। अनि दैनिक भाँडाकुँडामा हामीले प्रयोग गर्ने सेता भाँडाकुँडाहरू देख्नुभएको छ। ल हेर्नुहोस् त, यस्तो यस्तो रङको भाँडाकुँडा तपाईँले प्रयोग गर्नुभएको छ नि। हो, यो एल्युमिनियम। अनि यी बाहेक अरू धातुहरू पनि हुन्छन् हामीले, जसलाई जिङ्क भनिन्छ। हेर्नुहोस् त, यो जस्ता हो। यो पनि धातु अन्तर्गत नै पर्छ। र अब त्यस्तै गरेर तपाईँले अरू कुन धातुको नाम सुन्नुभएको छ? सुन, चाँदी, तामा, फलाम, एल्युमिनियमको कुरा त गऱ्यौँ। अब मेरो हातमा हेर्नुहोस् त, यस्तो धातु प्रयोग गर्नुभएको छ। तपाईँले यस्ता पहेँला, थाल, कचौराहरू घरमा प्रयोग गर्नुभएको होला नि। यो पनि धातु हो। र यो पित्तल भनिन्छ यसलाई। यो विभिन्न अरू दुई धातुहरू मिसाएर बनाइएको हुन्छ र यो पनि धातु भयो। भनेपछि हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने त्यस्ता पदार्थ जसबाट ताप सर्छ, पिटेर पातलो बनाउन सकिन्छ, तताएर लामो तार जस्तो बनाउन सकिन्छ, कडा हुन्छन्, ठोकिँदा आवाज आउँछ, यस्ता पदार्थलाई धातु भनिँदो रहेछ। प्रमुख धातुहरूमा फलाम, तामा, सुन, चाँदी, एल्युमिनियम जस्ता, पित्तल आदि भए। बुझ्नुभयो होइन त? ल अब यी धातुका केही गुणहरू छन्। अब हामी ती सामान्य भौतिक गुणहरूको बारेमा, धातुका भौतिक गुणहरूको बारेमा चर्चा गर्छौँ। ल यता हेर्नुहोस् है त, धातुका भौतिक गुणहरू। फिजिकल प्रपर्टिज अफ मेटल्स। धातुको टलक हुन्छ। तपाईँले घाममा जस्ता टल्केको त देख्नुभएको होला। मैले तपाईँलाई यो जस्ता त देखाएँ। यसलाई घाममा राख्यो भने, एकदम घाम चर्केको अवस्थामा यसलाई राख्ने हो भने यो त टल्किन्छ नि। यो टलक भनेको यो चम्किलो देखिन्छ र यो धातुको सतहमा हुने चम्किलोपनालाई नै धातुको टलक भनिन्छ। तपाईँले जस्ता टल्केको देखेर नै धातुको टलक हुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। अब त्यसरी अधातुहरूको टलक हुँदैन। धातु टल्किन्छ, घाममा चम्किन्छ, त्यसलाई धातुको टलक भनिन्छ।
अब के टलक मात्रै होला त धातुका अरू गुणहरू? ल हेर्दै जानुहोस् है त। धातुका अब सामान्यतया धातु कडा, यो के हो? फलामको रड। यो कति कडा हुन्छ तपाईले यसलाई छामेर हेर्न सक्नुहुन्छ, यसलाई ठोकेर हेर्न सक्नुहुन्छ। यो एकदम कडा हुन्छ अनि खँडिलो हुन्छ। खँडिलो भनेको यो एकदम खाद्दिएको। अब र अनि ठोस अवस्थामा पदार्थको तीनटा अवस्था त तपाईले पढ्नु भएको छ, ठोस, तरल र ग्यास। प्राय धातुहरू ठोस अवस्थामा हुन्छन्, तर सबै धातुहरू ठोस अवस्थामा नहुन पनि सक्छन्। म तपाईलाई सोध्छु के तपाईले थर्मोमिटर त देख्नु भएको छ? अनि त्यो थर्मोमिटरमा के राखिन्छ होला? थर्मोमिटरमा राखिने पदार्थको नाम पारो हो। त्यो पारो चाहिँ फेरि ठोस हुँदैन, तरल हुन्छ। हामी त्यसको बारेमा नि चर्चा गर्छौँ। अब फलाम, तामा आदि धातुहरू कडा हुन्छन्, तर सबै धातुको कडापन एकनासको हुँदैन। कोही बढी कडा हुन्छन्, कोही केही कम कडा हुन्छन् र कुनै कुनै धातुहरू नरम पनि हुन्छन्। अब उदाहरणको लागि लिथियम, सोडियम, पोटासियम यस्ता तत्त्वहरू पनि धातु हुन्, तर तिनीहरू नरम हुन्छन् र कडा धातुलाई सजिलैसँग काट्न सकिएला। यो फलामको रडलाई अनि त्यसपछि गएर यो पित्तललाई हामीले सजिलैसँग काट्न सकिन्छ होला? पक्कै पनि सकिँदैन। कडा धातुहरूलाई सजिलैसँग काट्न सकिँदैन, नरम धातुहरूलाई सजिलैसँग काट्न सकिन्छ। र सामान्य तापक्रम भनेको जुन हाम्रो कोठाको, हाम्रो वातावरणको तापक्रम हुन्छ र त्यस तापक्रम र चापमा धातुहरू ठोस अवस्थामा पाइन्छन्। मैले तपाईलाई અહીં पनि भने थर्मोमिटरमा प्रयोग गरिने पारो, जसलाई अङ्ग्रेजीमा मर्करी भनिन्छ, त्यो चाहिँ तरल अवस्थामा रहन्छ। त्यो अपवाद हो। प्राय धातुहरू ठोस अवस्थामा हुन्छन्। अपवाद पारो भन्नु पर्यो, किनकि पारो चाहिँ तरल अवस्थामा रहन्छ। हामीले दुईटा गुणको बारेमा चर्चा गऱ्यौँ, एउटा टलक हुने, अर्को कडापन, खँदिलो र ठोस अवस्थाको बारेमा चर्चा गऱ्यौँ। अब धातुको अर्को गुण हेरौँ न त। धातुहरूको तीखो आवाज उत्पन्न हुन्छ। तपाईलाई मैले घरमा भाँडाकुँडा कहिलेकाहीँ झरेर ठोक्किँदा अनि भाँडाकुँडालाई केही अर्को वस्तुले हिर्काउँदा टिङ आवाज आएको सुन्नुभएको छ भनेको थिएँ। ल हेर्नुहोस् है त। अब मेरो हातमा यो जस्ताको पाता छ, यो धातु हो। यसलाई मैले हिर्काएँ, कस्तो आवाज आयो? स्याबास, टिङ टिङ आवाज आयो। अनि विद्यालयमा कहिलेकाहीँ विद्युतको लाइन नभएको बेला घन्टी बजाएको सुन्नुभएको छ? त्यसको पनि टिङ टिङ आवाज आउँछ। तपाईले भाँडाहरू ठोक्केर झर्दा कति बेरसम्म टिङ आवाजहरू आएको छ? अब यस्तो टिङ आवाज आउने धातुको गुणलाई सोनोरिटी भनिन्छ। यसरी धातुले आवाज दिन्छ, तीखो आवाज। आवाज त अरू अधातुहरूमा ठोकिँदा पनि आउँछ नि, होइन र? जुन धातुबाट नबनेका पदार्थहरू छन् त्यस्ता ठोक्यो भने आवाज त आउँछ, तर त्यसले दिने आवाज भन्दा धातुले दिने आवाज तीखो टिङ आवाजको हुन्छ। अब धातुलाई पिटेर पातलो बनाउन सकिन्छ। जस्तै फलामका ढिक्काहरूलाई हामीले पिटेर पातलो बनाएर विभिन्न भाँडाकुँडाहरू बनाउन सकिन्छौँ। अब मैले तपाईहरूलाई एउटा तामाको भाँडो देखाएँ। अब यो यस्तै हुन्छ त हाम्रो सुरुमा हुँदैन नि। यसलाई पिटेर पातलो बनाएर विभिन्न आकारमा लैजान सकिन्छ। अब धातुको यो गुणलाई चाहिँ मेलिएबिलिटी भनिन्छ। पिटेर पातलो बनाउन सकिने। यसलाई अझै पातलो बनाउन सकिन्छ। सुरुमा बाक्लो भएको धातुलाई हामीले पिटेर पातलो बनाउन सकिन्छ। पिटेर पातलो बन्ने गुणलाई के भनिन्छ? मेलिएबिलिटी भनिन्छ। बुझ्नुभयो त? हामीले चारवटा गुणहरूको बारेमा चर्चा गऱ्यौँ। के? धातुको टलक हुन्छ, धातु
कडा खँडिलोपना र ठोस अवस्थामा हुन्छ। धातुहरूले ठोकिँदा हिर्काउँदा तिखो आवाज टिङ आवाज दिन्छन् र धातुलाई पिटेर पातलो बनाउन सकिन्छ। यहाँ चित्रमा नि हेर्नुहोस् न, यसरी तापक्रममा तताएर हतौडा वा घनले धातुलाई हिर्काएको देख्नु भएको छ। आजभोलि त समय र प्रविधिको उपयोगले गर्दा विभिन्न धातुहरूलाई मेसिनमा को कारणले अनि त्यसपछि उद्योग धन्दाहरूमा सजिलै भाँडाकुँडाहरू बनाउन सकिन्छ। जुन समयमा यो प्रविधिको विकास थिएन त्यस अवस्थामा गाउँघरमा उपलब्ध स्थानीय प्रविधि जहाँ हामीले अङ्गार कोइला गाउँघरमा दाउरा बाल्दा निस्कने गोलबाट धातुलाई तताएर पिटेर फलाम तामाहरूको भाँडाकुँडा बनाउने गरेको पाइन्थ्यो र अहिले पनि केही ग्रामीण इलाकाहरूमा त्यसरी धातुलाई पिटेर पातलो बनाएर त्यसबाट भाँडाकुँडाहरू बनाउने चलन अहिले पनि केही भागमा भेटिन्छ। यसरी धातुलाई पिटेर पातलो बनाउन सकिने भयो। जस्ता पाता हेर्नु न कति पातलो हुन्छ नि है। त्यो पहिला जहाँ हामीले खानीबाट निकाल्छौँ त्यसको प्रशोधन गर्छौँ, तर त्यही अवस्थामा त हुँदैन। त्यस कारणले गर्दा धातुको एउटा महत्त्वपूर्ण गुण भनेको पिटेर पातलो बनाउने हो। त्यही पातलो बनाउन सक्ने गुणले गर्दा नै धातुबाट विभिन्न भाँडाकुँडाहरू बनाउन सकिएको बुझ्नुभयो होइन त। ल अब हामी अर्को गुण हेर्छौँ है त। धातुलाई तन्काउन सकिन्छ, साँच्चै तन्काउन सकिन्छ त। ल मेरो हातमा एउटा तार छ, हेर्नुहोस् त। सुरुमा धातु यही अवस्थामा हुन्थ्यो र त्यहाँ चित्रमा नि केही तार देखाइएको छ। अब यो तन्काउने खुम्चाउने अनि यसलाई अझै मसिनो आकारमा परिणत गर्न सकिन्छ र यसरी तन्काउँदाखेरि यो लामो हुन्छ। अब तार हेर्नुहोस्, यो पनि धातुलाई तार जस्तो बनाउने भएर तन्काउन सक्ने भएर यस्तो स्प्रिङहरू बनाइएको हुन्छ धातुबाट। यस्तो धातुलाई तान्दा लाम्चो हुने तन्किने गुणलाई चाहिँ डक्टिलिटी भनिन्छ। धातुलाई तन्काउन पनि सकिँदो रहेछ। अब अर्को कुरो, हामीले घरमा खाना बनाउँछौँ अनि खाना बनाउँदा तपाईँले माटोको भाँडाकुँडा नि देख्नु भएको होला। अनि काठबाट पनि सकिएला भाँडाकुँडा बनाउनु त। किन हामीले धातुकै भाँडाकुँडामा बनाउँछौँ? आल्मुनियमका भाँडाकुँडाहरू, पित्तलका भाँडाकुँडाहरू, फलामका भाँडाकुँडाहरू किन प्रयोग गर्छौँ त? धातुहरूबाट ताप सर्छ। नत्र हेर्नुहोस् न, हामीले तल आगो बाल्छौँ, आगोमाथि भाँडा बसाल्छौँ र त्यहाँ खाना पाक्छ भनेको त्यहाँ ताप के हुन्छ? सर्छ। त्यसलाई धातुको त्यो गुणलाई तापका सुचालक भनिन्छ। सुचालक भनेको सर्ने, सुचालक भनेको ताप र विद्युत सर्ने। ताप पनि सर्छ र विद्युत पनि सर्छ। ताप र विद्युत सर्ने गुणलाई सुचालक भनिन्छ। अब यही धातुबाट ताप सजिलै प्रसारण हुने सर्ने भएकाले खाना पकाउनका लागि धातुका भाँडाकुँडा बनाइएको हो। बुझ्नुभयो होइन त? हामीले चित्रमा हेर्नुहोस् त, यहाँ मोमबत्ती बालिरहेको छ र एउटा धातुको वस्तुलाई त्यो मोमबत्तीमा तताइएको छ र बिस्तारै यहाँ भएको ताप यो हाततिर सर्दै जान्छ। अनि यता हेर्नुहोस् न, त्यहाँ फ्राई पेन अर्थात् त्यो भाँडो बसालिएको छ, आगो बलिरहेको छ ग्यासमा र त्यहाँ भएको ताप त्यो भाँडोमा चाहिँ सर्छ, धातुको भाँडामा सर्छ र हामीले खानेकुरा पकाउन सक्छौँ। त्यही ताप सर्ने गुणले गर्दा नै खानेकुराहरू पाक्छन्। धातुहरू तापका सुचालक हुने रहेछ। अब अर्को गुण भनेको विद्युतका चालक। मैले અહીં सुचालकमा पनि विद्युत सर्ने भने ताप सरे जस्तै विद्युत पनि सर्छ। तपाईले कहीँ करेन्ट लाग्दा विद्युत चुहावट हुँदा धातुले होइन सुकेको काठले पन्छाउनु पर्छ भनेर सुन्नुभएको होला नि। किन त्यसो गरिएको भने यदि हामीले त्यहाँ धातुकै प्रयोग गर्यौं, फलाम तामा आदिको प्रयोग गर्यौं भने त्यहाँ भएको विद्युतले हामीलाई करेन्ट लाग्न सक्छ। त्यसकारणले धातुहरू विद्युतका सुचालक हुन्। जस्तै हामीले घरमा प्रयोग गर्ने तार त देख्नु भएको छ, अनि बाहिर पोलहरुमा टाङ्गिएको एल्युमिनियमको तार पनि देख्नु भएको छ। किन
त्यसरी त्यो तार टाँगिएको त धातुबाट विद्युत सर्छ। एक ठाउँमा भएको विद्युतलाई अर्को ठाउँमा सार्नलाई धातुकै तारको प्रयोग गरिन्छ। जस्ता पाताका टुक्रा भयो, तामाका टुक्रा भयो, सिक्का भयो, अनि फलामको किला भयो आदि धातुबाट विद्युत प्रवाह हुन्छ। र तामा र एल्युमिनियमको तार बढी मात्रामा विद्युतीय उपकरण बनाइन्छ। अब फलाममा बढी खिया लाग्छ अनि एल्युमिनियम तामामा कम खिया लाग्छ, त्यसकारणले पनि तिनीहरू बढी प्रयोग गरिएको। विद्यार्थी भाइ बहिनीहरू, हामीले धातु भनेको के हो र धातुका भौतिक गुणहरू के हुन् भन्ने बारे चर्चा गऱ्यौँ। अब हामी हाम्रो दैनिक जीवनमा धातुसँगै प्रयोग हुने अर्को वस्तु अधातु, जसमा धातुका गुणहरू हुँदैनन्, त्यसबारेमा चर्चा गर्छौँ। ल यता हेर्नुहोस् है त। अधातु, जसलाई अङ्ग्रेजीमा नन मेटल्स, धातुलाई मेटल्स, अधातुलाई नन मेटल्स भनिन्छ। र हाम्रो वरपर धेरै प्रकारका पदार्थ पाइन्छन् जसमा धातुको जस्तो गुण हुँदैन, र यस्ता पदार्थलाई अधातु भनिन्छ। हामीले विभिन्न ग्यासको बारेमा त सुनेका छौँ। हामीलाई सास फेर्न अक्सिजन ग्यास चाहिन्छ, अनि वायुमण्डलमा सबैभन्दा बढी ग्यास नाइट्रोजन पाइन्छ। अनि तपाईँले कोइलाको बारेमा नि सुन्नुभएको होला। पेन्सिलको भित्रपट्टि प्रयोग हुने लिड, जसलाई ग्राफाइट भनिन्छ, त्यो पनि देख्नु भएको होला। यस्ता पदार्थहरू के हुन् त? अनि हामीले धातुका विभिन्न गुणहरूको बारेमा चर्चा गऱ्यौँ। के ती गुणहरू यो अक्सिजन, नाइट्रोजन, कार्बन आदिमा पाइएला? ल अब पक्कै पनि ती धातुका गुणहरू यसमा पाइँदैनन् र यी पदार्थहरू अधातु हुन्। र अक्सिजन, सल्फर, नाइट्रोजन, कार्बन, कोइला, ग्राफाइट आदि अधातु हुन्। र कोइलाको रूपमा, प्राकृतिक रूपमा पाइने, खानेहरूमा पाइने कोइला, यहाँ चित्रमा हेर्नुहोस् त, यो कालोमा रातो बलिरहेको देखिन्छ नि, यो कोइला हो। र कार्बनको रूपमा हामीले दाउरा बाल्दा निक्लिएको अँगार, गोल, यता हेर्नुहोस् त, यसलाई पनि हामी कार्बनको रूपमा लिन सक्छौँ। जो यो कार्बन हो, कालो हुन्छ, र यो कोइलाको, अनि त्यसपछि गएर तपाईँको पेन्सिलको भित्रपट्टिको भाग ग्राफाइट आदि अधातु हुन्। त्यसपछि विभिन्न ग्यासहरू सल्फर, अक्सिजन, नाइट्रोजन आदि अधातु हुन्। अब अधातु, मैले यहीँ धातुबाट ताप सर्छ, विद्युत सर्छ भनेर भने नि, के अधातुबाट नि ताप र विद्युत सर्छ होला? अनि हामीले धातुलाई ठोक्दा टिङ आवाज निकाल्यौँ, के अधातुबाट पनि टिङ आवाज आउला त? ल मैले तपाईँलाई देखाएको, अधातुको रूपमा देखाएको कोइलालाई एकचोटि अँगार, गोल, जसलाई हामी कार्बनको रूपमा लिन्छौँ, कोइला भनेको प्राकृतिक रूपमा खानीमा पाइने हुन्छ, यो अँगारलाई हामीले ठोक्छौँ, टिङ आवाज आयो त? आएन नि है। ल अब अनि जस्ता त टल्किएको थियो, त्यो यो गोल टल्किएको छ र? कालो देखिएको छ तर टल्किएको छैन है। अनि ठोकिँदा विशेष आवाज नि दिएन। अनि हेर्नुहोस् न, मैले यो रडलाई यसरी हान्छु, आवाज मात्रै आउँछ, कति कडा हुन्छ, यो त टुक्रिँदैन। तर यो गोललाई, अँगारलाई टुक्रिन्छ, यो त हेर्नुहोस् त, अलिकति हान्ने बित्तिकै यो टुक्रिन्छ यसरी, यो त टुक्रियो हो। ताप र विद्युत नसर्ने, सामान्यतया नरम, हेर्नु न, नरम भएर त यसलाई हिर्काउँदाखेरि सजिलै टुक्रियो नि। अनि ठोकिँदा आवाज नदिने यस्ता पदार्थलाई अधातु भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरूले जानिराख्नुहोस्, जुनबाट ताप र विद्युत सर्दैन, प्रसारण हुँदैन, त्यसलाई कुचालक भनिन्छ। सुचालकको उल्टो
कुचालक। कुचालक भनेको ताप र विद्युत प्रसारण नहुने, अर्थात् ताप र विद्युत नसर्ने। अब अधातु भनेको कस्तो रहेछ त? हाम्रो वरिपरि पाइने, जसमा धातुको जस्तो गुण नहुने, टलक नहुने, ताप र विद्युत नसर्ने, नरम हुने, नटल्किने, ठोकिँदा आवाज नदिने। अब यहाँ चित्रमा हेर्नुहोस् त, यो पहिलो चित्र यो सल्फर, अनि दोस्रो चित्र हाम्रो यो कार्बन भनिन्छ, यसलाई कालो, यो ग्रफ कोइला, र यो पेन्सिलको भित्रपट्टिको भाग देख्नु भएको छ नि, यो ग्राफाइट। सल्फर, कार्बन, कोइला, ग्राफाइट, यिनीहरू अधातु हुन्। बुझ्नुभयो होइन त अधातु भनेको? र अब धातुको जस्तै अधातुको पनि केही गुणहरू हुन्छन्, हामी ती गुणहरूको बारेमा चर्चा गर्छौँ। अधातुहरू ठोस, तरल र ग्यास तीनवटै अवस्थामा पाइन्छन्। अनि सामान्यतया अधातुहरू धातुभन्दा नरम हुन्छन्, तर तपाईले हीराको बारेमा सुन्नुभएको छ, हीरा अत्यन्तै कडा हुन्छ। अधातु भए पनि हीरा अत्यन्तै कडा हुन्छ, त्यसलाई अपवादको रूपमा लिइन्छ। अनि हामीले અહીં ठोकेर पनि हेऱ्यौँ, अधातुबाट विशेष किसिमको टिङ आवाज उत्पन्न हुँदैन। अधातुहरू टल्किँदैन, घाममा राख्दा धातुहरू जुन चम्किलोपना दिन्छ, टल्किन्छ, तर अधातुहरूको टलक हुँदैन। अनि अधातुहरूलाई पिटेर पातलो बनाउन सकिँदैन, त्यसलाई पिट्न थाल्यो भने त, ठोक्न थाल्यो भने त त्यो के हुन्छ? टुक्रिन्छ। अनि तातेको अधातुलाई तानेर वा बल प्रयोग गरेर लामो बनाउन सकिँदैन, तर धातुलाई त तानेर तार जस्तो बनाउन सकिन्छ भन्यौँ नि हामीले। अनि अधातुहरू विद्युतका अचालक अर्थात् ताप र विद्युतका कुचालक हुन्छ। बुझ्नुभयो है? ठ्याक्कै हाम्रो धातुका गुणहरूको उल्टो अधातुका भौतिक गुणहरू। अब धातुका र अधातुका भौतिक गुणहरू पढिसकेपछि वास्तवमा धातु र अधातुमा चाहिँ के भिन्नता होला त? ल अब हामी धातु र अधातुको भिन्नता पढौँ है त। धातु र अधातुमा भिन्नता, डिफ्रेन्स बिट्विन मेटल्स एन्ड नन मेटल्स। धातुको टलक हुन्छ, टल्किन्छ नि, होइन? घाममा राख्दा जस्ता टल्किन्छ। तर अधातुको टलक हुँदैन, जस्तै कोइला, ग्राफाइट यस्तो टल्किँदैन। पेन्सिलको भित्रपट्टिको भाग अनि दाउराबाट निस्केको अङ्गार, कोइला आदि टल्केको देख्नु भएको छ। धातुहरूबाट विशेष किसिमको टिङ आवाज उत्पन्न हुन्छ, अर्कोमा ठोकिँदा, केहीले हिर्काउँदा, होइन? अब त्यसपछि अधातुबाट विशेष किसिमको टिङ आवाज उत्पन्न हुँदैन। धातुलाई पिटेर पातलो बनाउन सकिन्छ, तर अधातुलाई पिटेर पातलो बनाउन सकिँदैन। धातुलाई तन्काएर लाम्चो तार आकारको बनाउन सकिन्छ, जुन हामीले तारहरू पनि हेऱ्यौँ। अब अधातुलाई तन्काएर लाम्चो तार बनाउन सकिँदैन। धातुहरूबाट ताप र विद्युत सर्छ भन्यौँ हामीले, त्यसकारणले तिनीहरू ताप र विद्युतका सुचालक हुन्छन्। अधातुहरू ताप र विद्युतका कुचालक हुन्छन्, त्यसबाट ताप नि सर्दैन, विद्युत पनि सर्दैन। अब हामीले धातु र अधातुको बिचको भिन्नता पनि पढ्यौँ। अब यति धातु र अधातुको बारेमा चर्चा गरिसकेपछि तपाईँले एउटा परियोजना कार्य पनि गर्नुपर्ने हुन्छ। ल यता हेर्नुहोस् त, हामीले दैनिक जीवनमा विभिन्न धातु र अधातुको प्रयोग गर्छौँ। त्यो के कामको लागि प्रयोग हुँदै आएको होला, हाम्रो घरमा प्रयोग गर्ने धातुहरू, त्यसको बारेमा तपाईँले छलफल गर्नुहोस्। त्यसपछि धातु र अधातु प्रत्येकको 6-6वटा प्रयोगको सूची बनाउनुहोस् र कक्षामा शिक्षकलाई देखाउनुहोस् है त। तपाईँले धातुको र अधातुको प्रयोगहरूको सूची बनाउनुहोस्। अब हामीले धातु, यसका भौतिक गुणहरू, अधातु, यसका भौतिक गुणहरू गरिसकेपछि त्योसँग सम्बन्धित अभ्यास पनि गरौँ न त। ल अभ्यास गरौँ। अब यहाँ विकल्प दिएको छ, चोइस गर्ने, छान्ने। तपाईँ पहिला विचार गर्नुहोस् र तपाईँको उत्तर मिल्छ कि मिल्दैन, अनि त्यसपछि जाँचेर हेर्नुहोस् है त। पहिलो प्रश्न हेर्नुहोस् त, अधातुको गुण तलका मध्ये कुन हो भनिएको छ।
पिटेर पातलो हुने, तार बनाउन सकिने, विद्युत प्रवाह हुने र तापको कुचालक हुने। यो मध्ये कुन चाहिँ ठिक रहेछ हेर्नुहोस् त? तापको कुचालक, किनकि धातु सुचालक, अधातु कुचालक। तलका मध्ये कुन चाहिँ अधातु हो भनिएको छ? ल हेर्नुहोस् है त, तामा हो कि, जस्ता हो कि, अक्सिजन हो कि, सुन हो त? पक्कै पनि अक्सिजन अधातु हो। अब अर्को हेर्नुहोस् त, धातुहरूको समूह चिन्नुहोस्। काठ, रबर, प्लास्टिक जस्ता, अनि फलाम, काठ, तामा, सुन, चाँदी, फलाम, तामा, सुन, प्लास्टिक जस्ता, तामा, रबर। कुन चाहिँ धातुहरू मात्रै भएको समूह होला? ल हेर्नुहोस् है त, चाँदी, फलाम, तामा, सुन धातुहरूको समूह हो। अब कुन विकल्प बेठिक हो भनिएको छ? पारो तरल अवस्थामा रहने धातु हो। प्राय अधातुहरू धातुभन्दा कम खनिला हुन्छन्। अधातुबाट विशेष किसिमको टिङ आवाज उत्पन्न हुन्छ। सिसा र पारो मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ। कुन चाहिँ बेठिक विकल्प होला त? हेर्नुहोस् त, अधातुबाट टिङ आवाज उत्पन्न हुन्छ र हुँदैन नि? धातुबाट टिङ आवाज उत्पन्न हुन्छ। अब दिएका मध्ये कुन फलामको प्रयोग अन्तर्गत पर्छ भनिएको छ? हामीले फलाम त देखेका छौँ, प्रयोग पनि गर्दै आएका छौँ। के बनाउन फलाम प्रयोग हुन्छ होला? मूर्ति, सिक्का, तकमा आदि बनाउन, छड, पाता, तार आदि बनाउन, गरगहना बनाउन, दाँतको खाली ठाउँ भर्न। कुन चाहिँ होला? ल हेर्नुहोस् है त, पक्कै पनि छड, फलामका छडहरू, फलामका पाताहरू, तार आदिका लागि फलाम प्रयोग हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले दैनिक जीवनमा प्रयोग हुने सामग्री अन्तर्गत धातु र अधातुको बारेमा चर्चा गऱ्यौँ। त्यस अन्तर्गत हामीले धातुको परिचय, धातुका सामान्य भौतिक गुणहरू, अधातुको परिचय, अधातुको सामान्य भौतिक गुणहरूको बारेमा चर्चा गऱ्यौँ र केही वास्तविक वस्तुहरू हेरेर त्यसको गुणहरू हामीले अवलोकन पनि गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईहरूले धातु र अधातुको परिचयको बारेमा बताउन सक्नुहुनेछ र धातु र अधातु बीचको भिन्नता पनि छुट्याउन सक्नुहुनेछ र दैनिक जीवनमा प्रयोग हुने विभिन्न धातु र अधातुहरूको बारेमा सूची बनाउन सक्नुहुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।